देख्न सक्नुहुन्छ गोर्खा बजारमा पछिल्लो समय रोड विस्तारको कार्यक्रम एकदम तीव्र रूपमा भइरहेछ। काम धमाधम भइरहेछ र कहिलेकाहीँ जाम पनि परिरहेको अवस्था छ, किनकि अब रोड अहिले एकतर्फी मात्रै छ र केही समयपछि फेरि 3 लाइनको रोड हुन्छ, एकदम सहज हुनेछ हिँड्नको लागि है। रोड बनाउनलाई चाहिँ अलकत्रा ओछ्याएर माथिबाट फेरि अलकत्रामा पकाइएको, त्यसलाई रोडा भन्छ कि गिटी के भन्छ होइन, त्यसलाई चाहिँ पाँच्ने काम भइरहेछ। अनि अहिले एकछिनपछि फेरि रोलरले त्यसलाई पेल्ने रहेछ। रोलरले पेल्नेको लागि रेडी भइरहेछ। रोलर स्टार्ट भइरहेछ होइन, रोलर आउँछ। यहाँ चाहिँ सानो खाले रोलर युज गरिरहेछ, किन हो पिच पनि कस्तो भएको छ यो गुणस्तर चेक जाँच गरेर थाहा होला। रोलर चाहिँ त्यही हो, सानो रोलरले चाहिँ युज गरिरहेको छ होइन। काम गरिखान नि गाह्रो छ नि हो साथीहरू, यस्तो तातो अलकत्रा माथि त्यसरी टेकेर गर्न कम गाह्रो छ, तर मान्छेको जिन्दगी त धेरै गाह्रो छ हौ। आफ्नो परिवारको लागि के गर्नु पर्दैन यार। तर विदेशमा गएर तातो घाममा काम गर्नु भने त नेपालमा यही ठिक होला हो के हो। आज पेलेपछि सायद अहिले एकछिनपछिबाटै यो गाडीहरू हिँड्नलाई मिल्ने चाहिँ हो, तर यहाँ चाहिँ दिन आइएको छैन। तर अहिले पेलेपछि 1-2 घन्टापछि फेरि हिँड्न मिल्दो रहेछ यो पिचमा चाहिँ।